नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ, नारी स्रष्टा। उहाँ हुनुहुन्छ बिजु पछाई खाती। तपाईलाई कार्यक्रममा स्वागत छ। आज भोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? म अध्यापन लेखन यसमा व्यस्त छु। हजुर हजुर। जन्मथलो पाल्पा, हाल चाहिँ तपाईँ बुटोलमा रहँदै आउनुभएको छ। हजुर। र तपाईँ चाहिँ एउटा कुशल प्राध्यापक पनि हुनुहुन्छ, शिक्षक पेसाले। हजुर, प्राध्यापन पेसामा म संलग्न छु। हजुर। सिद्धार्थ गौतम बुद्ध क्याम्पस हाटबजारमा। हजुर हजुर। लामो समयदेखि सँगसँगै लामो समयदेखि साहित्य सृजनामा पनि अनवरत रूपमा लाग्दै आएको छु। हजुर हजुर। भर्खरै तपाईँले प्रेमदेवी उपन्यास प्रकाशन गर्नुभएको छ। हजुर हजुर। तपाईँलाई चाहिँ ढिलै भए पनि उपन्यासको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। यो प्रेमदेवी उपन्यास मा चाहिँ हामी चर्चा गर्छौँ एकैछिन। हजुर हजुर। अनि हामीले यो उपन्यास चाहिँ किन पढ्ने होला त? यो उपन्यास वास्तवमा प्रेम नपाएर ओइलाएको जुन जीवन छ त्यसलाई हराभरा बनाउनको लागि यो पढ्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर। हामीले पैसा खोज्न सक्छौँ, पैसा बेर्छौँ, वैसो खोज्छौँ, सबै कुरा खोज्छौँ, आफ्ना अप्ठ्याराहरू पनि खोज्छौँ, समस्याहरू खोज्छौँ, तर आफैभित्र भएको प्रेम चाहिँ खोज्दैन। विश्वको जुनसुकै ज्ञान जाने पनि, जुनसुकै विज्ञान जाने पनि, जबसम्म प्रेम ज्ञान जानिँदैन नि, जीवन ज्ञान जानिँदैन, तबसम्म जीवन अधुरो हुन्छ। त्यही कारणले एकदमै मिलेको जोडी भनौँ, प्रेमिल जोडी पनि कालान्तरमा गएर कसरी जीवन विघटनको मुखतिर जान्छ, कसरी उनीहरूको जीवन दुर्घटनामा पर्छ भन्ने कुरालाई उत्खनन गरेको उपन्यास हो यो। यससँग सम्बन्धित विषयवस्तु राखिएको छ। थोरै यो उपन्यासको आवरण पनि देखाइदिनुहोस् न है। उपन्यासको आवरण चाहिँ हाम्रो यस्तो रहेको छ। हजुर। रमेश नेपाली भाइको यो आवरण चित्र हो। हजुर हजुर। अनि यसमा चाहिँ विशेष गरी नारी मात्र नभइकन नारी पुरुषको जुन जीवन यात्रा छ, दुइटै रथका पाङ्रा भएको कारणले दुवैको बराबर चाहिँ जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी चाहिँ राम्रोसँग वहन गर्न सकिएन भने जीवन दुर्घटनामा जान्छ। यो सरल कुरा हो, सामान्यतया यो सबैले जानेको कुरा हो। यसमा के दिने प्रयास गरेको छ भने देशदेखि बाहिर रहेर है, माटोदेखि हाम्रो देशदेखि सिमानादेखि बाहिर रहेर, देशको सिमालाई बाहिर बसेर जुन प्रवास भनौँ त्यहाँ बस्ने जीवनलाई हामी डायस्पोरासँग जोडेर हेर्छौँ। त्यहाँबाट सिर्जना हुने साहित्य, त्यहाँका पीडा कुण्ठा, यो संस्कृति भन्जनदेखि विधा संस्कृति भन्जनदेखि लिएर सबै कुराहरूलाई हामीले डायस्पोरामा राखिरहेछौँ। विशेष गरी प्रवासी मात्रैले पनि नहटाउने र डायस्पोरा भनेपछि यो जुन संस्कृतिको जुन अनमिल छ अवस्था, माटो छोडेर यताको माटोबाट छुटिएका, उता चाहिँ नजोडिएका जुन पीडाहरू छन् त्यसलाई प्रस्तुत गर्न सकिन्छ। अब मैले यो उपन्यास लेख्ने क्रममा मैले के सोचेँ भने नारी पनि त होइन, आफू जन्मेको ठाउँ छोडेर कुनै सुदूर भूगोलमा गएर बस्नुपर्छ, त्यो देशभित्रै होस्, त्यो देशभित्रै हो थाहा छ, तर देशको सीमा छुट्याएको समयले हो। माटो त संसारको विश्वको जुनसुकै कुनाको त माटो त माटो नै हो, एउटै हो। एउटा ठाउँमा उम्रिएको बिरुवा अर्को ठाउँमा सारे, जस्तै गरी नारी जन्मेको ठाउँमा हुर्केको ठाउँलाई छोडेर अर्को ठाउँमा जाँदाखेरि छुट्टै संस्कृति, छुट्टै परिवेश, छुट्टै भाषा होइन, सबै कुराहरू छुट्टै हुन्छ उसले। अनि त्यहाँ जुन उसले भोग्नु परेका पीडा भनौँ, सबै उसले जुन सहनु परेका अवस्थाहरू, अभिघातदेखि लिएर शङ्का, भय, त्रास, संस्कृतिको अनमेल अवस्था, दोहोरो संस्कृति भनौँ न, यी कुराहरूले गर्दा ऊ दिनदिनै त्रस्त रहन्छ। बिहान उठेदेखि साँझ नसुत्दासम्म, नदिनुदासम्म भनौँ, ऊ त्रस्त रहन्छ। कारण के हो? खालि त्यही परिवेश मात्रै हो त्यसमा चाहिँ तपाईँले कारण खोज्नु पर्ने हजुर छ, कारण पनि हजुर हजुर, समाधानका केही उपायहरू पनि छ हजुर, उपन्यासमै हामीभित्रै छ हजुर हजुर, हामीभित्र भएको एउटा कविता पनि सुनौ न। हजुर हजुर। बिजु म्यामले चाहिँ निकै मिठा कविता लेख्नु हजुर हजुर, अनि गीत, उपन्यास, त्यसै गरी कथा
समालोचना पनि गर्नुहुन्छ बेलाबेलामा हजुर निकै राम्रो उहाँको लेखन शैली रहेको छ हजुर अहिलेको बसाइमा हामी चाहिँ कविता सुन्छौं सर्वप्रथम त म सरस्वती मातालाई आह्वान गरे मेरो गलामा विराजमान भइदिनुहोस् म यो कविताको मान राख्न सकौँ यो स्थानको मान राख्न सकौँ र यो बुद्ध टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्दै यो कविता वाचन गर्न सकौँ म यो सरस्वती वन्दना अनि मेरो यो कविता चाहिँ युगको भित्तामा धरतीको चित्र भन्ने कविता सङ्ग्रहबाट सुरुमै छ यो मेरो कविता मैले वाचन गरेँ यो गद्य कविता हो बटौलीको बगरमा शब्दका शिला खोज्दै हिँड्ने मलाई बटौलीको बगरमा शब्दका शिला खोज्दै हिँड्ने मलाई हे सरस्वती माता तिमीले मलाई कवि बनायौ बटौलीको बगरमा शब्दका शिला खोज्दै हिँड्ने मलाई ए सरस्वती माता तिमीले कवि बनायौ पीडाका तीखा रागहरू वायुमण्डलमा उराल्दै उराल्दै जिउने मलाई माता तिमीले स्रष्टा बनायौ माता तिमीले स्रष्टा बनायौ मुटुका कलिला कुनाहरूमा घाउका पाप्रा मुसार्दै मुटुका कलिला कुनाहरूमा घाउका पाप्रा मुसार्दै कोलाहल र भिडहरूमा मलहम खोज्दै भौतारिने रोगी मलाई माता तिमीले ब्रह्मा बनायौ माता तिमीले ब्रह्मा बनायौ र त बाँचेकी छु र त बाँचेकी छु र त हाँसेकी छु झिरा झिरा परेको छाती कहिले शब्दले कहिले भावले कहिले रागले त कहिले कल्पनाले जतन गरी गरी गाँसेकी छु नत्र नत्र बिहान घाम जन्मिनुभन्दा पहिले दियोमा तेल थपिनुभन्दा पहिले म त गर्ल्याम गुर्लुम ढलिसक्थेँ गबारो लागेको केराको थम्बा जस्तै म त गर्ल्याम गुर्लुम ढलिसक्थेँ गबारो लागेको केराको थम्बा जस्तै माता मेरो जीवनको प्राण सृजनाको बुटी तिमीले सुरक्षित राखिदिएकोमा माता तिमीले सुरक्षित राखिदिएकोमा कोटी कोटी प्रणाम तिम्रा चरण कमलमा कोटी कोटी प्रणाम तिम्रा चरण कमलमा माता माता आजकल तिम्रा आँगनमा म शब्दका बिस्कुन सुकाउँछु माता तिम्रा आँगनमा म आजकल शब्दका बिस्कुन सुकाउँछु म तिम्रो बगैँचामा कल्पनाका फुल फुलाउँछु म तिम्रो चरणमा सृजनाका चन्द्र सजाइदिन्छु म तिम्रो अङ्ग अङ्गमा साधनाका भुटी लेपन गरिदिन्छु म तिम्रो हरेक धाममा भावनाका गङ्गा बहाइदिन्छु म तिम्रो हरेक धाममा भावनाका गङ्गा बहाइदिन्छु हे सरस्वती माता मलाई भावना कल्पना र सृजनाको त्रिवेणीमा मलाई भावना कल्पना र सृजनाका त्रिवेणीमा डुबुल्की मार्ने शुभ अवसर प्रदान गरेकोमा डुबुल्की मार्ने शुभ अवसर प्रदान गरेकोमा माता कोटी कोटी प्रणाम तिम्रा चरण कमलमा माता कोटी कोटी प्रणाम तिम्रा चरण कमलमा मलाई कवि बनायो स्रष्टा बनायो ब्रह्मा बनायो मलाई कवि बनायो स्रष्टा बनायो मलाई ब्रह्मा बनायो माता कोटी कोटी प्रणाम तिम्रा चरण कमलमा जय सरस्वती माता आहा साक्षात सरस्वती माता त यही प्रकट भए जस्तो लाग्यो हजुर धन्यवाद सरस्वती माता मिठो शैली तपाईँको त्यो वाचनमा जुन एउटा जादुगरी छ तपाईँको हजुर त्यसको तपाईँले चाहिँ लामो समयदेखि प्राध्यापन गरिरहनु भएको छ हजुर है सिद्धार्थमा तपाईँले पढाउँदै आउनु भएको छ तपाईँको वाचन शैली सुनेपछि विद्यार्थीहरू त त्यो कविता कथा सबै याद हुन्छ होला उहाँहरूलाई त हजुर सायद होइन उहाँहरूले एकदमै मन लागेर सुन्नुहुन्छ हजुर त्यहाँ धेरै मेरो विषय पनि कविता काव्य हजुर अनि कथा उपन्यास समेत रहेको छ अरू लगायत अनि त्यो कारणले पनि र यो कारणले पनि मैले साहित्यको माध्यमबाट शिक्षा दिन चाहन्छु हजुर र शिक्षाको माध्यमबाट साहित्य दिन चाहन्छु त्यो दुइटै पुरा गरिदिएको छ मेरो सिद्धार्थ गौतम मैले तपाईँको जन्मस्थान पाल्पाको हुगीतर्फ लैजान त है तपाईँको जन्म पाल्पामा भयो त्यहीँ हुर्किनु भयो पढ्नुभयो तपाईँको स्कुलिङ पनि त्यहीँबाट सुरुवात भयो तपाईँको साहित्य यात्रा चाहिँ कहाँबाट सुरु भयो त कहिलेदेखि सुरु भयो भन्नुभयो म अहिले यसै यो स्थानमा रहेर मैले सोच्दाखेरि लाग्छ स्मरण गर्दाखेरि
सायद यो सम्बन्ध चाहिँ पूर्व जन्मकै थियो जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत सोच किनभने जति बेला पनि म भित्र केही कविताका भ्रूणहरू छन् जस्तो लाग्छ हजुर गीत कविता साहित्य भनौँ सृजनाका भ्रूणहरू छन् जस्तो लाग्छ कि त्यति बेला प्रस्फुटन भएन होला हजुर त्यति बेला चाहिँ जन्मेनन् होला नि हजुर तर त्यसलाई जन्माउने काम चाहिँ विद्यालयले पनि गर्यो र मेरो बुवा पनि केही गर्नुपर्छ म आमा भनौँ बुवा आमा दुवैले केही गर्नुपर्छ हामी हाम्रो जीवन छेडेको छ हजुर यो छोटो जीवनमा हामीले चाहिँ केही राम्रो काम चाहिँ गर्नुपर्छ है सबै कुराहरू हामी छोडेर जान्छौँ हामीले चाहिँ राम्रा कुराहरू कर्म चाहिँ लिएर जान्छौँ भन्ने सुनाउनुहुन्थ्यो अनि म प्रकृति हेर्थेँ म सुन्दर ठाउँमा जन्मेको म एकदमै भाग्यमानी सम्झिन्छु आफूलाई काली नदीको काखमा रिम्गाको जुन गोखमा छ काली नदी बगिराखेकी छन् अनि त्यही म त्यो सुन्दर पवित्र भूमिमा जन्मेको मान्छे शालिग्रामहरूसँग हामी खेल्थ्यौँ भने पनि हुन्छ हजुर हजुर है त्यस्तो ठाउँमा जन्मेको त्यो प्रकृतिले पनि मलाई प्रभाव पारेको हुनसक्छ र मभित्र केही कविताका भ्रूणहरू म सँगसँगै आएकी जस्तो पनि लाग्छ कालीगण्डकीको तीरसँगै तपाईँमा चाहिँ कविताका भावहरू जागृत हजुर त्यसले हो कि मलाई जस्तो लाग्छ किनभने म प्रायः एक्लै गुनगुनाउने होइन अनि केही नयाँ सिर्जना गरिराखोस् कविता साहित्य मात्र होइन हरेक कुराहरूमा केही नयाँ गरौँ भने सानोदेखि नै त्यस्तो किसिमको सोच पनि थियो त्यति बेला तपाईँ बाल्यकालमा चाहिँ तपाईँका ती कवि भाव चाहिँ कवि चेत चाहिँ तपाईँको मनमा थियो तर त्यो बाहिर ल्याउनको लागि कति समय लाग्यो तपाईँलाई चाहिँ तपाईँले चाहिँ अहिलेदेखि लेखे हजुर तपाईँले मलाई चाहिँ यस्तो विचार गर्दाखेरि सबै कुराहरू मलाई यति नै समय भन्ने त मलाई याद छैन म के गर्थेँ भने खाली समय जुन हुन्थ्यो म कपीमा केही लेखिरहन्थेँ विद्यार्थी जीवनमा स्कुल जीवनमा पनि केही लेखिरहन्थेँ अनि मेरो सायद त्यति बेला साथीहरूले मेरो लेखनलाई मन पराउनुहुन्थ्यो होला अनि मलाई मुक्तक लेख्दै अनि मेरो कसैलाई चिठीहरू बुवा आमालाई कसैलाई चिठी लेख्नु पऱ्यो बाहिर बसेकोलाई भने लेखिदिए यस्ता यस्ता कुराहरू हुन्थ्यो मलाई चाहिँ त्यहाँदेखि नै म केही लेख्न सक्छु भने अलिकति थियो तर जब मलाई मेरो एउटा नेपाली पढाउने सरले जब मैले चाहिँ लेखेर प्रश्नको उत्तर बुझाइसकेपछि एकदमै राम्रो छ तिम्रो शैली चाहिँ राम्रो छ भन्नुभयो नि त्यहाँदेखि नै अलिकति मलाई आत्मबल बढ्दै गयो अनि म पढ्थेँ पनि बुवाले किताब थुप्रै राख्नुहुन्थ्यो अनि म पढ्थेँ लेख्थेँ र स्कुलमा चाहिँ कविता प्रतियोगिताहरूमा भाग लिने मलाई कविताको मोहले तानेको छ एउटा कविता कुराकानी चाहिँ मिठो छ तपाईँको त्यो वाचन शैली सँगसँगै तपाईँले चाहिँ 2055 सालमा जुन सुस्किरा गीत सङ्ग्रह प्रकाशन गरेर आफ्नो साहित्यिक यात्रालाई चाहिँ औपचारिक रूपमा सुरुवात गर्नुभयो त्यहाँ हजुर हजुर है त्योभन्दा अगाडि त तपाईँको भाव कवि मन त कति थियो कति कवि चेत चाहिँ कति यस्तो वातावरणले पनि प्रभाव पार्दो रहेछ अथवा त्यसको निकास हुनलाई अब साहित्यलाई विशेष गरी पूर्वी आचार्यहरूले प्रतिभा व्युत्पत्ति र अभ्यास मानेको छ प्रतिभा जन्मजात रूपमा लिएर आइन्छ व्युत्पत्ति अब केही लोक जीवन होइन विद्यासँग सम्बन्धित र अध्ययनसँग सम्बन्धित त्यो पनि मलाई सम्भव भयो अनि अर्को कुरा अभ्यास पनि भयो यति नै कुराहरू जुट्नाले मलाई सजिलो भयो कि भन्ने मलाई त्यो अहिलेको अनुभवमा त्यस्तो लाग्छ त्यसले म आफूलाई त्यसमा अब्बल भएँ भनेर त म भन्न सक्दिनँ होइन तर म निरन्तर साधनामा छु सिकिराखेको छु विद्यार्थी छु भन्दै म तपाईँले यो अनुरोध गरेअनुसारको एउटा कविता वाचन गरेँ मैले यो गरेँ है त यो कविता चाहिँ मेरो कविता कुञ्ज कविता सङ्ग्रहबाट प्रकाश सङ्ग्रहबाट चाहिँ लिएको हो यस कविताको शीर्षक रहेको छ अन्त्येष्टि हजुर है सुरु गरौँ है त जब म बाबाको गोत्रबाट सरेर तिम्रो गोत्रमा आएँ जब म बाबाको गोत्रबाट सरेर तिम्रो गोत्रमा आएँ मानौ म त मरिसकेकी थिएँ जब म बाबाको गोत्रबाट सरेर तिम्रो गोत्रमा आएँ मानौ म त मरिसकेकी थिएँ त्यसपछिको जीवन त मेरो पुनर्जन्म थियो मेरो अर्को सोचाइ थियो त्यसपछिको जीवन त मेरो पुनर्जन्म थियो मेरो अर्को सोचाइ थियो तिमीसँग सापट मागेर बाँचेकी थिएँ जिन्दगी तिमीसँग भिख मागेर सिएकी थिएँ जिन्दगी तिमीसँग सापट मागेर बाँचेकी थिएँ जिन्दगी जब तिमी मेरो हिस्साको पनि खुसी खोसेर छुट्टै सपनाको महलमा स्थानान्तरण भयौ म त्यति बेला नै मरिसकेकी थिएँ
यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। जब म आमाले दिएको पछ्यौरी उगारेर, जब म आमाले दिएको पछ्यौरी उगारेर तिमीमा समर्पित भएँ, मानौ म त मरिसकेकी थिएँ। त्यसपछिको जीवन त मेरो सम्झौता मात्र थियो, मेरो बाध्यता मात्र थियो, मेरो अर्को हिँडाइ मात्र थियो। तर पनि तिमीसँग अचेटिएर बाँचेकी थिएँ जिन्दगी, तिमीसँग रित्तिएर हाँसेकी थिएँ जिन्दगी, तिमीसँग कुल्चिएर सजाएकी थिएँ जिन्दगी। जब तिमी मेरो हिस्साको सपना लुटेर छुट्टै साम्राज्यमा पदस्थापना भयौ, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। जब म मेरो नारीत्व मेरो अस्मिता तिमीलाई अर्पेर जीवनको नयाँ मोडमा तिमीसँग साटिएँ, मानौ म त मरिसकेकी थिएँ। त्यसपछिको यात्रा त मेरो लुटेरासँगको सहयात्रा मात्रै थियो, अस्तित्वपछिको कालो हार मात्रै थियो, सृजनाको बीचको अङ्कुरण सम्भावना मात्रै थियो। तर तिमीसँग अछुत भएर काटेकी थिएँ जिन्दगी, तिमीसँगै अपमानित भएर हाँसेकी थिएँ जिन्दगी, तिमीसँगै पल पल पराजित भएर रोइरहेकी थिएँ जिन्दगी। जब तिमी लटरम्मा फलेको रुख लुछेर हाँगा बिगा काटेर झ्याक्रा बनायौ, जब तिमी लटरम्मा फलेको रुख हाँगा बिगा काटेर झ्याक्रा बनायौ, म त त्यति बेला नै मरिसकेकी थिएँ, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। मैले भनेकै थिएँ नि, मैले भनेकै थिएँ मेरा पाउमा पाउजेब नलगाऊ, मैले भनेकै थिएँ मेरा पाउमा पाउजेब नलगाऊ, मलाई खुट्टामा साङ्ला चाहिँदैन, मलाई खुट्टामा साङ्ला चाहिँदैन। जब तिमी मेरा पाउमा पाउजेबको साङ्लाले जकड्यौ, जब तिमी मेरा पाउमा पाउजेबका साङ्लाले जकड्यौ, मानौ म त त्यति बेला नै मरिसकेकी थिएँ, मानौ त्यति बेला नै मरिसकेकी थिएँ। मैले भनेकै थिएँ, मैले भनेकै थिएँ मेरो गलामा तिलहरी नलगाऊ, मैले भनेकै थिएँ मेरा गलामा तिलहरी नलगाऊ, मलाई घाँटीमा फाँसी लगाउनु पर्दैन। जब तिमी मेरो घाँटीमा तिलहरीको रसीले कसिदियौ, मानौ म त त्यति बेला नै मरिसकेकी थिएँ। मैले भनेकै थिएँ मेरा हातमा काँचका चुराले बार नलगाऊ, मैले भनेकै थिएँ मेरा हातमा काँचका चुराले बार नलगाऊ, मलाई हातमा हतकडी चाहिँदैन, मलाई हातमा हतकडी लगाउनु पर्दैन। जब तिमीले मेरा हातमा चुराको लहरे बार लगाइदेऊ, मानौ म त त्यति बेला नै मरिसकेकी थिएँ। जब तिमी मेरो पुनपुरोमा सिन्दुरको सीमा रेखाले लाल मुहर लगाइदेऊ, जब तिमी आफ्नो नामको फुर्काले मेरो जीवनको मेरो पहिचानको फुर्को अल्झाएर तान्यौ, म त त्यति बेला नै मरिसकेकी थिएँ। जब तिमीले मेरो आमाको काख र बाबाको छाती खोस्यौ, जब तिमीले मेरो आमाको काख र बाबाको छाती खोस्यौ, जब तिमीले मेरो आँगनको ओसिलोपन मेरो बारीको मलिलोपन मेरी जाई मेरी चमेली मेरी सयपत्री र मेरी मखमली मसँग जबरजस्ती छुटाइदियौ, म त त्यति बेला नै मरिसकेकी थिएँ। जब तिमीले मेरो पँधेरीको सन्तुष्टि मेरो बर पिपलको शीतलता मेरो पँधेरीको सन्तुष्टि मेरो बर पिपलको शीतलता मेरो बाटोको सोडिम यात्रा मदेखि जबरजस्ती हत्यायौ, मानौ म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। कस्तो मन्त्रमुग्ध नै पारिदिनु भयो तपाईँले त, धन्यवाद। कार्यक्रममा हेरिरहनु भएका दर्शकहरूले पनि त्यो अनुभूति गरिरहनु भएको छ होला। तपाईँको यो कविता सुन्दाखेरि बिचबिचमा ती शब्दहरूले मलाई चाहिँ त्यो झिरिङ्ग झिरिङ्ग पारिरहेको थियो। कुनै कविता यस्ता हुन्छन् कि सुन्न साथ टाढा उठ्ने गर्दछन् है, तपाईँको यो कविताले पनि मन एकदमै छोयो। कविता भनेको कस्तो लाग्छ भने मलाई यो आत्मदेखि निसृत भावहरूको तरङ्ग हो, अनि एउटा स्रष्टाले रचना गरेको भावहरूको तरङ्ग पाठक अथवा दर्शक अथवा श्रोताको आत्मालाई छुने हुनु पर्यो, हृदयमा झङ्कृत गर्न जानु पर्यो। त्यस्तो किसिमको कविताहरू
लेख्न सकु भन्ने मेरो चाहना छ, मेरो इच्छा छ, र सरस्वती मातासँग म केवल यही मागिरहन्छु कि मलाई त्यो शक्ति, त्यो वरदान होस्, प्राप्त होस् भनेर म मागिरहन्छु। तपाईँले कवितामा प्रसङ्ग उठाउनु भएको थियो नारीका पीडालाई, वेदनालाई तपाईँले चाहिँ कविता मार्फत चाहिँ उठाउनु भएको छ। हजुर हजुर। अघि हामी चाहिँ बाहिर बसेर कुराकानी गरिरहँदाखेरि यस्तै प्रसङ्गलाई उठाइरहेका थियौँ। हजुर हजुर। जुन नेपाली साहित्यमा अहिलेको अवस्थामा नारीको अस्तित्व कहाँ छ त, नारीको अहिलेको उचाइ कहाँसम्म पुग्यो? हजुर, नारी कतिको जाग, नारी आफैमा एउटा सृजनाको प्रतिमूर्ति, नारी एउटा सृजनाको प्रतीक हो। नारीहरूमा सृजना अटेस मटेस छ जस्तो मलाई लाग्छ अहिलेको परिवेशमा पनि, तर कहानी र यसले अलिकति प्रभाव पारेको छ जस्तो मलाई लाग्छ मेरो विचारमा, भने नारीले एउटा आफ्नो सृजनाको जिम्मा लिनु पऱ्यो होइन, सन्तान सृजनादेखि लिएर ब्रह्माजीले जुन सृष्टिको अभिभारा दिनुभएको छ त्यो पनि वहन गर्नु पऱ्यो, अनि बुबा आमाले जुन घरको लागि तिमी योग्य छौ त्यो घर चाहिँ तिमीले चाहिँ सुन्दर पार्नुपर्छ, स्वर्ग बनाउनुपर्छ भने स्वर्ग बनाउने अभिभारा पनि लिनुभएको छ, अनि अहिलेको परिवेशमा चाहिँ समतामूलक समाजको निर्माणको अभियानमा चाहिँ हामी महिला पुरुष बराबरी भनेर त्यो एउटा रफ्तारमा पनि हामी हिँडिरहेछौँ। त्यो रफ्तारमा हिँड्दै गर्दाखेरि महिलाहरूले चाहिँ अब कामको सिलसिलामा उहाँहरू त्यो पनि भागदौडमा पनि सक्रिय हुनुहुन्छ। यी सबै कुराहरूलाई चाहिँ सन्तुलन मिलाउन सकेर नै नारीले सिर्जना गर्ने हो, र त्यति हुँदाहुँदै पनि उहाँहरू सन्तुलन मिलाएर अब्बल सबल रूपमा चाहिँ आउनुभएको छ, गुणात्मक रूपमा र सङ्ख्यात्मक रूपमा दुवै रूपमा अगाडि नै हुनुहुन्छ। यसमा कविता विधा अलि धेरै मौलाएको, गजल विधा गीत अलि मौलाएको प्रसङ्गमा चाहिँ हामीले देखिरहेका हुन्छौँ। हजुर हजुर हजुर। बिए अगाडि राम्रो लेख्ने एउटा सफल स्रष्टा चाहिँ बिए पछि हराएको पनि पाउन सक्छौँ। कतै ती पखेटाहरू एउटा स्वतन्त्र रूपमा उडिरहेको, आकाशमा उडिरहेको एउटा पन्छीको पखेटाहरू कतै काटिएको हो कि अनुभूति हुन्छ नि त हामीलाई कति बेला। हजुर, त्यो कस्तो परिवेश नमिलेर हुनसक्छ, अथवा बिएपछि चाहिँ आफैले लेख्न नचाहेको हो कि, त्यो प्रसङ्ग पनि त आउनसक्छ। त्यही मैले अघि सुरुमा उठानु भएको कुरा विषयवस्तु पनि थियो, त्यही डायस्पोरासँग जोड्न चाहेँ मैले होइन। त्यो जुन माटोमा उम्रेको बिरुवा हुन्छ उसलाई त्यो माटोमा कुनै तत्त्वहरू सबै पूर्ण हुन्छ, उसलाई अर्को ठाउँमा सरिसकेपछि उसलाई कुन तत्त्व पुग्दैन त्यो नियाली राख्नुपर्ने हो नि त। त्यो नियाली दिने आँखा, महसुस गरिदिने हृदय होइन, अनि उसको दुःख परिदिने जुन छ नि त एउटा सम्बन्धित क्षेत्र, त्यो अभाव पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा के छ भने नारीहरूको कुरा गर्नुपर्दा जुन कुरा उसले अगाडि उसलाई दिएको हुन्छ त्यो जिम्मा चाहिँ 100% मैले निभाउनै पर्छ, चाहे म घाटामा जाउँ चाहे म नाफामा जाउँ, तर मलाई जुन भूमिकामा मलाई पठाउनु भएको छ त्यो भूमिका मैले अब्बल रूपमा निभाउनु पर्छ भनेर हरेक भूमिका निभाउँदै गर्दा यो भूमिका चाहिँ अलिकति त्यो पछाडि पनि परेको हुनसक्छ। परिवारबाट पनि कसै कुनै परिवारमा यो क्षेत्रमा जानु हुँदैन भन्ने त्यो बन्देज पनि हुनसक्छ, हजुरले भने जस्तै पखेटाहरू काटिन पनि सक्छन्। भावनाको स्वच्छन्द उडान हुनलाई त स्वतन्त्र हुनु पऱ्यो नि त, स्वतन्त्रता हुनु पऱ्यो, त्यो नहुन पनि सक्छ, सबै घरमा उस्तै हुन्छ भन्ने पनि छैन होइन। त्यो कारणले पनि तपाईँको त्यो जन्मस्थान त्यो हुगीतिर फेरि पनि प्रवेश, त्यो त मेरो लागि त एकदम सौभाग्यको कुरा हो होइन, हजुरले सम्झिराख्नु भएको छ। त्यहाँ चाहिँ त्यहाँको रमाइलो वातावरणमा हुर्किरहँदाखेरि तपाईँको त्यो साहित्यप्रतिको चेत त्यहीँबाट प्रतिष्ठित भएको पाइन्छ। अनि त्यहाँको साहित्यिक माहौलसँग अहिलेको समयमा चाहिँ तपाईँ कतिको घोलमेल हुनुहुन्छ त्यहाँका साहित्यिक स्रष्टाहरूसँग, त्यहाँको साहित्यिक माहौलसँग अहिलेको समयमा, त्यहाँको साहित्यिक माहौललाई चाहिँ यहाँ बसिरहँदाखेरि तपाईँलाई कसरी निहाल्नुभएको छ? अब मैले एउटा कुरा यहाँ खोल्नुपर्ने हुन्छ, किनभने मान्छे एउटा एउटा स्वभावले जन्मिँदो रहेछ, मसँग पनि मेरो एउटा स्वभाव छ, यो कुरा मैले यहाँ भन्न मिल्छ होला, म भन्छु है। किनभने मलाई सानैदेखि नै यति धेरै हिँड्न डुल्न यताउति खासै मन नपर्ने, अनि अर्को कुरा चाहिँ अघि पनि मैले जोडेँ, म भित्र हरेक पल साहित्य जुन सृजनाका भ्रूणहरू हुने भएको कारणले गर्दा म सानोतिनो अब म नभई नहुने, मबाट रोकिने अथवा म नगइकन त्यो सम्पन्न हुन्न भने म त्यो ठाउँमा चाहिँ जसरी पनि पुग्छु मेरो भूमिका, अनि त्यो कारणले गर्दा म त्यो जुन जुन कुराहरू मैले चाहिँ गएर मैले आफै उपस्थित भएर गर्नुपर्ने कुराहरू चाहिँ म त्यसमा सफल हुन सकिरहेको छैन, तर यो अहिले त धेरै मल्टिमिडिया जुन छ नि त, संसारका विभिन्न साधन माध्यमहरू
मौगीको बारेमा धेरै कविता म लेखिसकेँ. पाल्पाको जस्तै छ एउटा थोरै चुट्का है. सुनौ. पाल्पा हो या त स्वर्ग या हो कैलाशको छाया जति टाढा भए पनि मुटु भारी तिम्रै माया. पाल्पा हो या त स्वर्ग या हो कैलाशको छाया जति टाढा भए पनि मुटु भारी तिम्रै माया. यो पाल्पा हो कि मेरो जन्मस्थान हो. कस्तो मिठो मिठो एकदमै मिठो जादु नै छ तपाईँको स्वरमा है. हजुर धन्यवाद. कस्तो मिठो गरी आधा दर्जनभन्दा बढी पुस्तक चाहिँ तपाईँले प्रकाशन गरिसक्नु भएको छ. तपाईँले चाहिँ भर्खरै 79 सालमा चाहिँ यो प्रेमदेवी उपन्यास चाहिँ प्रकाशन गर्नुभएको छ. यो पात्रको बारेमा थोरै चर्चा गरौँ न. थोरै भइहाल्छ. हजुर जस्तो मैले अघि एउटा अन्त्येष्टि भन्ने कविता पढेँ. हजुर वाचन गरेँ मैले अघि. पात्रहरू कस्तो हुँदो रहेछ भने पात्रहरू जहाँ पनि जति बेला पनि पात्रहरू जन्मिरहन्छन् हामीले चाहिँ महसुस गर्ने कुरा हो. त्यो अन्त्येष्टि कविता लेख्दा मलाई लाग्छ यो म धेरै पटक लेख्दै रहेको छु कि. अनि वाचन गर्दाखेरि पनि त्यस्तो मलाई एकदमै मलाई गाह्रो हुन्छ. घाँटी अवरुद्ध हुन्छ किनभने त्यो पात्रले मलाई लेख्न लगाए जस्तो लाग्छ कि. मलाई त्यो पात्र नाम त्यस्तो प्रसङ्ग नामसहित त्यस्तो म भनिनँ अहिले होइन. तर मलाई कस्तो लाग्छ भने त्यो पात्र कुनै पनि कविलाई त्यो पात्र आएर आत्मामा बास गर्छ जस्तो लाग्छ कि. म मेरो विचारमा नत्र कविता सिर्जना हुन सक्दैन. साहित्य सिर्जना हुन सक्दैन. असल साहित्य सिर्जना हुनलाई मेरो विचारमा सबैले विचार अनुसरण गर्नुपर्छ छैन. तर मेरो विचारमा चाहिँ असल स्रष्टा असल साहित्य सिर्जना हुनको लागि जुन पात्रहरू हामीले लेखिरहेका हुन्छौँ त्यो पात्र चाहिँ आत्मा विराजमा हुनु उसको आत्मा चाहिँ हामीमा आउनै पर्यो. त उसको त्यो छ नि जुन छवि आफूभित्र भित्र आउनै पर्छ. अनि त्यो अन्त्येष्टि लेखिसकेपछि मलाई त्यो घटना उपन्यास होला भन्ने मैले सोचेकै थिइनँ. सायद त्यसले प्रेरणा दियो. यो कविताले प्रेरणा दियो र समय बग्दै बग्दै समयको धाराक्रममा लेख्न पनि समय त लाग्यो. उपन्यास लेख्न समय लाग्यो. त्यो पात्र यो नै भन्दा पनि समाजका शिक्षित अशिक्षित अर्धशिक्षित ग्रामीण सहरी अर्धसहरी सबै ठाउँको नारीहरू पुरुष पनि छ यसमा. नारी भनेर नारी मात्रै पनि छैन. हामीले के गर्छौँ भने सम्बन्ध बिग्रियो भने नारीको मात्रै कारणले बिग्रियो भन्ने पनि हुन्छ. त्यो नभइकन कहिलेकाहीँ हामीले यो जुन हाम्रो दूरी छ नि सोचको दूरी दायरा हजुरले सोचेको कुरा मैले सोच्नुपर्छ भन्ने पनि छैन. हजुरले जुन नजरले जुन दृष्टिकोणले मलाई केही कुरा भनिराख्नु भएको छ त्यही नकारात्मक कुरालाई मैले सकारात्मक तरिकाले पनि लिन सक्ने हो नि त होइन. हजुरले सकारात्मक भनेको कुरालाई मैले नकारात्मक पनि बुझ्न सक्छु होइन. सायद त्यस्तो किसिमको समझदारी नभएको कारणले पनि त केही सम्बन्धहरू बिग्रिएका हुन्छन् होइन. ती कुराहरू चाहिँ पुरुषको नारीको भन्दा पनि कहाँनिर कुन कुराले प्रभाव पारेको छ त्यो कुरा हेरेर अनि समाजका पात्रहरू नै हुने नि. विशेष गरी महिला हिंसासँग सम्बन्धित अति धेरै महिला हिंसा भयो होइन. अहिले यो महामारीको चरणमा अलिक बेसी नै सुन्यो. त्यसले चाहिँ मलाई बेला बेलामा घुचिरह्यो पिरिरह्यो. वास्तवमा प्रेमको खोजी चाहिँ हुनुपर्छ. प्रेम नभइकन जीवन चल्दै चल्दैन. प्रेम कस्तो प्रेम भने आमाले छोराछोरीलाई दिने पनि प्रेम नै हो. छोराछोरीले आमालाई दिने पनि प्रेम हो. प्रेमी प्रेमिकाको पनि प्रेम हो. श्रीमान श्रीमतीको पनि प्रेम हो. प्रेमका अनेक रूप छन् तर जुन रूपमा दिनुपर्ने हो नि त्यो मन नखुम्चाइकन दिन अनुरोध गर्दछु म सबैजनालाई. किन प्रेम जति दियो बढ्दै जान्छ. घट्दैन नि प्रेम त गर्छ र. अनि अर्को कुरा ब्रह्माजीले हामीलाई जुन भूमिकामा पठाउनु भएको छ अहिले हजुरलाई अर्कै भूमिकामा पठाउनु भएको छ बस्नु भएको छ अर्कै भूमिकामा दिनुभएको छ. एकैछिनपछि अर्को भूमिका हुन्छ. मेरो पनि अहिले यो भूमिकामा छु. एकछिनपछि अर्को भूमिका छ. त्यो प्रत्येक भूमिकामा हामी अब्बल रूपमा उपस्थित हुन सकौँ भन्ने मलाई लाग्छ. यदि त्यस्तो भयो भने सबैलाई प्रेम पुग्छ. सबैको सबैसँग प्रेम हुन्छ. अनि यो धरती छ नि ब्रह्माजीले चाहे जस्तै हराभरा भन्छ सुखी हुन्छ जीवन. त्यो बिच म्यामलाई चाहिँ मैले एउटा शालिनी भद्र र ज्ञानको देवीको रूपमा
चिन्दै आएको छु मेरो व्यक्तिगत तर्फबाट. हजुर, धन्यवाद यसको लागि. हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ. तपाईँसँग अझ धेरै विषयमा भलाकुसारी गर्ने इच्छा थियो. कुनै बसाइमा समय मिल्यो भने चाहिँ तपाईँसँग यसै गरी फेरि पनि कुरा गर्ने एउटा संयोग जुरोस्. हामी चाहिँ कार्यक्रमको अन्त्यमा भएको हुनाले कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनहरूलाई के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, सम्पूर्ण दर्शक पाठक श्रोताहरूको मायाले सद्भावले म यो आफ्नो अभियानमा अगाडि बढिरहेकी छु. सबैको जीवन अनमोल छ, हामी सम्पूर्णको जीवन अनमोल छ. यो अमूल्य जीवनलाई केही न केही राम्रो गरेर बिताउँ, किनभने मानिस जन्मन नचाहेरै जन्मन्छ, मर्न नचाहेरै मर्छ. र मानिसको जीवनमा समस्याहरू आइरहन्छन् गइरहन्छन्, तर ती समस्याहरूसँग डराएर भाग्नु, विसङ्गति बोध गर्नुभन्दा पनि म यो समस्यासँग लडेर मैले आफ्नो अस्तित्व चाहिँ कायम गर्न सक्छु, म केही त गर्न सक्छु भन्ने जुन चाहवो के हेर्नुहोस्. प्रेम विज्ञान, प्रेम जीवन हो, त्यो प्रेम मौलाउन दिनुहोस् र साहित्य पारसमणि हो, यसलाई स्पर्श गर्न दिनुहोस्. सबै जीवन स्वर्णिम भन्छ, हजुरहरूको जीवन हराभरा होस्. अब यो वसन्त बहारको मौसम छ, फुलहरू फुलिरहन्, जीवनले सबै सधैँ यस्तै सुवास प्राप्त गरोस्. आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना यसै मार्फतबाट सम्पूर्ण धरतीभरिका हामी बसोबास गर्ने सम्पूर्ण मानव समुदाय चराचर जगतलाई म दिन चाहन्छु. यो धरती ब्रह्माजीले सोचे जस्तै होस्, जीवन जीवन जस्तै होस्, मन मन जस्तै होस्, हामीले गरेका कर्मले कसैको मन नदुखोस्, सधैँ खुसी सधैँ हाँसी र आफूले लिएको भूमिका अब्बल साथ निभाऊ, जीवन हाँसेर बिताउँ. यही भन्दै म सम्पूर्णलाई पुनः धन्यवाद र यो बुद्ध टेलिभिजनमा जुन आएर मलाई यो साहित्यको सुन्दर वाटिकामा यस्तो शालीनता अनि यो जुन शिष्टता र यो मधुरताको त्रिवेणी सर बगाउने रमाजी हुनुहुन्छ, उहाँको कार्यक्रममा यसरी आएर मलाई बोल्ने अवसर दिनुभयो. अनि कुलदेव, पितृदेव र भगवान्सँग म आशीर्वाद माग्दछु, यो जुन स्थानको म सधैँभरि मान राख्न सकु, स्मरण रहिरहोस्, युग युगसम्म बाँचिरहोस्. जबसम्म मानिस रहन्छ तबसम्म बुद्ध टेलिभिजनको यो जुन यात्रा छ नि निरन्तर भइरहोस्, जहाँ दुख छ त्यहाँ पुग्छ. म पनि साहित्यको माध्यमबाट जहाँ दुख छ त्यहाँ पुग्न सकु भन्दै यहाँहरूलाई पुनः धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु. आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार बिजु पछाई खातीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ. त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जैसी पनि बिदा हुन चाहन्छु. हवस् त, नमस्कार.